अग्ली अग्ली श्रीमती पाउनु श्रीमती पाउनु छ साँच्चै भन्यौ बढ्ने सुई लाउनु छ माया खानको हे कुलको इज्जत कस्तो हो चिन्नु धेरै भाउजू पटुल्दैन ए उयो मुटु अरूलाई हेर्दिन थाकिसके अब त फेर्दिन 9,03,798 रुपियाँ हस्तान्तरण गर्दैछौँ। दर्शकले हेर्नुहोस् त, यति धेरै पैसा कार्यक्रममा खेलेर पठाउनुहुन्छ। यो बाबुलाई स्वस्थ लाभको कामना गर्छु।
बाबुकाजी थापाको सङ्कलनमा रहेको माया गुरुङ र उमा गुरुङले गाउनु भएको यो निकै मिठो रेडियो नेपालमा अधिराज्यव्यापी लोकगीत प्रतियोगितामा प्रथम भएको यो कालोजयी भाका सुभाष क्षितिज कृष्ण बजगाई र सम्पूर्ण इन्द्राणीका साथीहरूको आवाजसहित सुनेर बस्नुभएका हिमालय टेलिभिजन हेरेर बस्नुभएका दर्शक र इन्द्राणी.com युट्युब हेरेर बस्नुभएका दर्शकमा हार्दिक स्वागत छ। हिमालय टेलिभिजन मार्फत यो कार्यक्रम प्रत्येक दिन आज 6:15 देखि 7 बजीसम्म, राति 10:30 देखि 11:30 संसारभरिबाट इन्द्राणी.com युट्युबमा सबैले हेर्न सक्नुहुन्छ। बोस्टन लोक सुशेली समूह, इन्द्राणी फुडल्यान्ड, त्यसै गरी आइएमई ग्रुप सबैलाई धेरै धन्यवाद दिँदै आज छत्रबहादुर शाही र सुभाष क्षितिजको बिचमा म भए पनि अब एकैछिनमा बिचमा बस्नको लागि छत्र शाही तयारी हुनुहुन्छ भने पौल राई, किशोर गन्धर्व, त्यसै गरी भवेन्द्र विश्वकर्मा, लक्ष्मी घिमिरे, त्यसै गरी पूर्ण कणेल, रूपक गिरी बाजागाजामा तयार हुनुहुन्छ भने कृष्ण बजगाई, भूमिका बय, खिमारक्का मगर, शर्मिला श्रेष्ठ, आयुषा गौतम र आज गीत गाउन तयार भएर आउनुभएकी बाल कलाकार जिया भुषाल तयारीमा हुनुहुन्छ भने आज जिया र आयुषा निकै मुस्कानसहित बस्नु भएको छ भने रत्न गौतम, शम्भु प्रसाद दाहाल, मीना राय माझी, जेनी भण्डारी, जीवन टन्डन, त्यसै गरी कान्छा श्रेष्ठजीहरू पर बसेर चौतारीको आडुमा बस्नु भएको छ भने रामकृष्ण पौडेल लगायत इन्द्राणीका साथीभाइहरूलाई धेरै धेरै धन्यवाद छ। अरू पनि धेरै आउनु भएको छ यहाँ र युवराज चौलागाईजी आज यो नृत्य निर्देशन गरिराख्नु भएको छ उताबाट, उहाँलाई धेरै धन्यवाद छ। मिलन सापकोटा, विवेक ओली, दीपक केसी प्रविधिमा हुनुहुन्छ, अमित कणेल, दिपेन देउवा, कुशल कणेल लगायतको यो युवा पुस्तालाई पनि धेरै धन्यवाद दिँदै मन्जु कणेल, त्यसै गरी शिशिरनाथ, भक्तबार देउवा, प्रतिमा कणेल, नवराज तिमिल सेना, दीपक घिमिरे, दिलीप खड्का, नवीन सिगदेल लगायतको टोलीलाई हामी विशेष गरी सम्झिँदै आज कार्यक्रममा मनोमय वाइबा बिरामी भएर आउनु भएन र आज जिया भुषाल र छत्रबहादुर शाहीको गीत सुन्नको लागि असाध्यै मन, मुटु, तन, मन, धन सम्पूर्ण चिज अमेरिकामा बसे पनि नेपालमा खनाइराख्ने हाम्रा आदरणीय व्यक्तित्व दीपक खरेलजी आउनु भएको छ। पिट्सबर्ग, पेन्सिल्भेनिया, अमेरिकादेखि उहाँको टिम आएको छ। उहाँले 92 वर्षीय हजुरबुवा स्वर्गीय चन्द्रलाल फुयालको आत्माको चिर शान्तिको कामना गर्दै उहाँ इन्द्राणीमा आउने धोको पुरा नभए पनि छोरा नातिहरूलाई यहाँ पठाउनु भएको छ। हरि घिमिरेज्यू, देव फुयाल, दीपक फुयाल र इन्द्रा मिश्र यहाँ आइराख्नु भएको छ। सगुन हिराचन्द दिदी आउनु भएको छ। अमृत विक्रम साईहरू आउनु भएको छ। आज जति पनि आउनु भएको छ खुम्बहादुर ढाङ्गी लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन्छु म। बल्ल मेरो मनको प्यास मेटियो, मनको प्यास मेटियो, मेरी प्यारी गुडिया भेटियो, माया प्राणको बात, हे माया तिमीलाई सम्झनु दिनको रात, बस्याकी सलामा, मनको प्यास मेटियो, मनको प्यास मेटियो, मेरी प्यारी गुडिया भेटियो, माया प्राणको बात, हे माया तिमीलाई सम्झनु दिनको रात, बस्याकी सलामा, हे माया तिमीलाई सम्झनु दिनको रात, बस्याकी सलामा। हे मैले पनि मनको प्यास मेटे नि, मनको प्यास मेटे नि, मेरो प्यारो दाजुलाई भेटे नि, बसेको थिएँ मै बाटो कुरेर, मै बाटो कुरेर, ए बल्ल आयो भेट्ने दिन जुरेर, माया प्राणको बात, हे
ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला मै बाटो कुरेर बल्ल आयो भेट्ने दिन जोरेर माया पानको बात ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला हे मलाई हेर्नुस् रुने मन लागेको थियो कहिले भेटौँ दाजुलाई भएको थियो माया पानीको मलाई तिम्रो कमाया लाउँदैन मन चाहिँ रुन्छ आँसु चाहिँ आउँदैन माया पानीको बात ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला कमाया लाउँदैन मन त रुन्छ आँसु चाहिँ आउँदैन माया पानीको बात ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला हे हेर्नुस् भन्या मेरै भर पर्नुहुन्छ भन्नुस् दाजै कहिले बेगार्नुहुन्छ लालीलाई छन् चिटिकै भाकी छन् तिम्री भाउजू पछाडि आकी छन् माया पानीको बात ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला चिटिकै भाकी छन् तिम्री भाउजू माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला हे त्यतिकै भन्या मेरै भर परे नि हेर्नुस् दाजु ढोक मैले गरे आँसु आयो परेली रुजेन मेरो परेली रुजेन भाउजू चित्त बुझ्यो कि बुझेन माया पानीको बात ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला परेली रुजेन भाउजू चित्त बुझ्यो कि बुझेन माया पानीको बात ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला हे
साँचो बोल्छु झुट बोल्न जान्दैन झुट बोल्न जान्दैन दाइले कहिल्यै नराम्री छान्दैन माया पानको भात ए माया तिमीलाई सम्झछु दिनको मस्यासी साला झुट बोल्न जान्दैन झुट बोल्न जान्दैन दाइले कहिल्यै नराम्री छान्दैन माया पानको भात ए माया तिमीलाई सम्झछु दिनको मस्यासी साला ए माया तिमीलाई सम्झछु दिनको मस्यासी साला हे यो दाजैले मलाई के गर्यो त मलाई के गर्यो त अब बिहे गर्नु चाहिँ पर्यो त माया पानको भात माया तिमीलाई सम्झछु दिनको रात मैसाकी सलाला गर्यो त अब बिहे गर्नु चाहिँ पर्यो त माया पानको भात माया तिमीलाई सम्झछु दिनको रात मैसाकी सलाला माया तिमीलाई सम्झछु दिनको रात मैसाकी सलाला हे सबलाई निम्तो दिनेछु सत्य हाम्रो बिहे वैशाखको 1 गते माया पानको भात हे माया तिमीलाई सम्झछु दिनको रात मस्यासी साला दिनेछु सत्य हाम्रो बिहे वैशाखको 1 गते माया पानको भात हे माया तिमीलाई सम्झछु दिनको रात मस्यासी साला हे माया तिमीलाई सम्झछु दिनको रात मस्यासी साला हे दिलको ढोका बेसेरी खोलाउनु मलाई बेमा छिटो बोलाउनु माया पानको भात माया तिमीलाई सम्झछु दिनको रात मैसाकी सलाला मलाई बेमा छिटो बोलाउनु माया पानको भात माया तिमीलाई सम्झछु दिनको रात मैसाकी सलाला माया तिमीलाई सम्झछु दिनको रात मैसाकी सलाला ए तिमीले नै हो काट बाँड्ने हातैमा सबको के काट दिने हातैमा बस अब भाउजूको साथैमा माया पानको भात ए माया तिमीलाई सम्झछु दिनको रात मस्यासी साला काट बाँड्ने हातैमा बस अब भाउजूको साथैमा माया पानको माया तिमीलाई सम्झछु दिनको रात मस्यासी साला ए माया तिमीलाई सम्झछु दिनको रात मस्यासी साला हे त्यो मनले त यहाँसम्म छुनुहुन्छ भाउजू ब्युटी दाइ ह्यान्डसम हुनुहुन्छ माया तिमीलाई सम्झछु दिनको रात मैसाकी सलाला यहाँसम्म छुनुहुन्छ भाउजू ब्युटी दाइ ह्यान्डसम हुनुहुन्छ माया पानको भात माया तिमीलाई सम्झछु दिनको रात मैसाकी सलाला माया तिमीलाई सम्झछु दिनको रात मैसाकी सलाला ए नगर न फुर्काउने धन्दा तिम्रै भाउजू राम्री छे म भन्दा माया पानको भात हे माया तिमीलाई सम्झछु दिनको रात साला फुर्काउने धन्दा तिम्रै भाउजू राम्री छे म भन्दा माया पानको भात माया तिमीलाई सम्झछु दिनको रात मस्यासी साला माया तिमीलाई सम्झछु दिनको रात मस्यासी साला हे दुःख पर्दा बेसेरी रुनुहुन्छ दाइ भन्दा त भाउजू ठुली हुनुहुन्छ माया पानको
सिन्दुरसँगै खाँचो छ पाउजुको खाँचो छ पाउजुको हाइट घटाउन पर्नी छ भाउजूको माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला खाँचो छ पाउजुको खाँचो छ पाउजुको हाइट घटाउन पर्नी छ भाउजूको माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला हे अग्लो अग्लो हिमालमा चढाउने भाउजू ठिक छन् हजुरलाई बढाउने माया पानको बात माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला हिमालमा चढाउने भाउजू ठिक छन् हजुरलाई बढाउने माया पानको बात माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला हे अग्ली अग्ली श्रीमती पाउनु छ साँच्चै भन्यौ बढ्ने सुई लाउनु छ माया पानको बात हे माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला श्री पाउनु छ श्रीमती पाउनु छ साँच्चै भन्यौ बढ्ने सुई लाउनु छ माया पानको बात हे माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला हे बढिन्छ नि टन्न माम खानु न ठुलो बाबा हस्पिटल लानु न माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला टन्न माम खानु न ठुलो बाबा हस्पिटल लानु न माया पानको बात माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला ए उमेर बढ्यो हाइट छोटो बन्या छ डाक्टरले नि बढ्दैनस् भन्या छ माया पानको बात हे माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला हे हाइट छोटो बन्या छ डाक्टरले न बढ्दैनस् भन्या छ माया पानको बात हे माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला हे माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला हे भाउजूसँग ठ्याक्कै हाइट मिलाउन अग्लो जुत्ता दिनुस् न सिलाउन माया पानको बात माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला ठ्याक्कै हाइट मिलाउन अग्लो जुत्ता दिनुस् न सिलाउन माया पानको बात माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला ए अब म त सक्दिन बढेर मोया गर्छु पिर्कामा चढेर माया पानको बात हे माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला हे सक्दिन बढेर मोया गर्छु पिर्कामा चढेर माया पानको बात हे माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला हे माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेकी सदाला हे भदै क्यारी यस्ताका बन्छन् सुनुस् भाउजू दाजुले के भन्छन्
मोडललाई हिरो झैँ ठान्छिन् भो हिरो झैँ ठान्छिन् भो गुनिली छन् जे भने मान्छिन् भो माया पानको पात ए माया तिमीलाई सम्झछु दिनको रात मर्स्यानी सगला हिरो नि मान्छन् भो हिरो झैँ मान्छिन् भो गुनिली छन् जे भने मान्छिन् भो माया पानको पात ए माया तिमीलाई सम्झछु दिनको रात मर्स्यानी सगला ए माया तिमीलाई सम्झछु दिनको रात मर्स्यानी सगला हे अघि अघि यता त सर्नु साई यता त सर्नु साई भाउजू दाइलाई माया त गर्नु साई माया पानको पात माया तिमीलाई सम्झछु दिनको रात मर्स्यानी सगला यता त सर्नु साई यता त सर्नु साई माया पानको पात माया तिमीलाई सम्झछु दिनको रात मर्स्यानी सगला माया तिमीलाई सम्झछु दिनको रात मर्स्यानी सगला हे ढुक्क बन छोडेर जाँदिनन् छोडेर जाँदिनन् म बिना त भात पनि खाँदिन माया पानको भात ए माया तिमीलाई सम्झछु दिनको रात मर्स्यानी सगला छोडेर जाँदिनन् छोडेर जाँदिनन् म बिना त भात पनि खाँदिन माया पानको भात ए माया तिमीलाई सम्झछु दिनको रात मर्स्यानी सगला माया तिमीलाई सम्झछु दिनको रात मर्स्यानी सगला हे कुलको इज्जत कस्तो हो चिन्नु धेरै भाउजू पटुल्दैन माया पानको माया तिमीलाई सम्झछु दिनको रात मर्स्यानी उयो मुटु अरूलाई हेर्दिन थाकिसके अब त फेर्दिन माया पानको भात ए माया तिमीलाई सम्झछु दिनको रात मर्स्यानी सगला अरूलाई हेर्दिन थाकिसके अब त फेर्दिन माया पानको भात ए माया तिमीलाई सम्झछु दिनको रात मर्स्यानी सगला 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 रफिक मिया लालु गुरुङले सङ्कलन गर्नुभएको बमबहादुर कार्की प्रेमराजा महत कृष्ण सुधा ढुङ्गाना मिरा राणा मगर र साथीहरूले गाउनुभएको यो निकै प्रिय विश्वकै सर्वाधिक प्रिय लोक भाका लोकदोहोरी गीत यो पानको पात छत्रबहादुर साई र इन्द्राणीका बालगायिका जिया भुषालका बिचमा निकै जोडदार हुन्छ भयो। आज संजोगै मान्नुपर्छ आयुषा गौतम यो बाल संसारको कार्यक्रम संसारलिका पनि हुनुहुन्छ। आयुषा गौतम, सचिन परियार र स्पन्दन गिरी यो तीनजनाको नाचो र अरू मिना राय माझी, जेनी भण्डारी, आज कृष्ण बजगाई एकदम उफ्रिएर नाच्नुभयो यो र हाम्रो बहिनी शर्मिला श्रेष्ठ अनि सावित्री जीसी अरू सबैलाई धेरै धन्यवाद। आज साँच्चै उत्कृष्ट गीत प्रस्तुत भयो। नानीहरू ल्याएर यी तपाईँलाई जिम्मा दिनु जस्तो भइसक्यो मलाई त। 2-4 वर्ष लोकदोरी सिकाएर आफ्नो भाषा संस्कृति सिकाएर त्यो फर्काउन पाएपछि यस्तै इन्द्रिणी कार्यक्रम म पनि चलाउँदै सक्छ। उहाँ पनि नानीहरूले भेला पारेर कति
ठुलो सहयोग हुन्थ्यो होला, अनुदान तपाईँलाई हुन्थ्यो। बाल गायिका जिया भुषालको लागि दिनु भनेर आएको पैसा कृष्णबहादुर कार्की साधुबाटबाट आफ्नो जन्मदिनको अवसरमा छोरा लक्ष्मण कार्की मार्फत 20,000 पठाउनु भएकोमा इन्द्राणी बाल कलाकारलाई 2,000 का दरले रु 10,000, इन्द्राणीको लागि 1,500 र बाँकी 8,500 पीडितको लागि भन्नुभएको थियो। अरू सबैलाई जमानामा दिएर हाम्रो जिया भुषाल बाँकी हुनुहुन्थ्यो, उहाँलाई दिएका छौँ। माधव प्रसाद पौडेल सिफल कालो पुलबाट 2,000, सबै विवरण रविना बसेलको हस्तान्तरण लिस्टमा छ। रामलाल आचार्य बुवा भोलानाथ आचार्यबाट 1,000, सबै विवरण अन्य पीडितको हस्तान्तरण लिस्टमा छ। कृष्ण गजमेर लगायत सपरिवारले अमेरिकाबाट 5,000, सबै विवरण आयुषा गौतमको हस्तान्तरण लिस्टमा छ। यसै गरी पूर्व भारतीय सैनिक क्षेत्रबहादुर खत्रीको परिवारबाट 2,000, सबै विवरण अन्य पीडितको हस्तान्तरण लिस्टमा हामीले पढिसकेका छौँ। एम प्रसाद ओडारी, लक्ष्मी ओडारी लगायत सपरिवारबाट 5,000, सबै विवरण गौशालाको हस्तान्तरण लिस्टमा छ। लोकबहादुर जीसी बागलुङ बुर्तिबाङ हाल नागार्जुन स्वर्गीय पितृहरूको आत्मशान्तिको कामना गर्दै वृद्धाश्रम राजकोट अस्पताल स्नेह काखलाई पठाउँदा 1,000 जिया भुषालको लागि भन्नुभएको छ। जम्मा रु 18,000। हामीले योभन्दा पहिला विभिन्न व्यक्तिले पठाएको 39,000 दिइसकेका थियौँ। शिवराज पाण्डे र शिवा पाण्डे सेन्टली भर्जिनियाबाट यो पठाउनु भएको थियो अग्रवाल दाजुसँग, उहाँलाई धेरै धेरै धन्यवाद। जिया भुषालको लागि ल्यापटप हेर्नुहोस् त, इन्द्राणीमा आउने बाल कलाकारहरूलाई विश्वमा हेर्नुहोस् त 1 रुपियाँ खर्च नभइकन कति व्यवस्थापन हुन्छ। यो इन्द्राणी रहेन भने इन्द्राणीमा बाल कलाकार यस्तो नचाउने उस्तो गाउन लाउने भन्नुहुन्छ। के भन्नुहुन्छ? देश विदेशमा रहनुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र इन्द्राणीको सञ्चालक कृष्ण ठुलबाबालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो ड्याड ममले कल गरिरहनुहुन्छ अनि त्यहाँलाई धेरै धेरै सम्झिन चाहन्छु। हजुर पनि इन्द्राणीमा आएर यस्तै म पनि भेट हुन पाऊँ हजुरसँग भन्न चाहन्छु। स्वर्गीय पिता चन्द्रलाल फुयालको स्मृतिमा 92 वर्षको उमेरमै उहाँको निधन भएको थियो। अब बस्दा उठ्दा इन्द्राणी चाहिन्छ बालाई होइन। हजुरबाले चाहिँ साह्रो अत्याधिक मन पराउनुहुन्थ्यो इन्द्राणी, हेरिराख्नुहुन्थ्यो। अब केही गर्न सक्नुहुन्थेन, बिहान उठेर खानापिना गरेपछि यसो टाइम पासको लागि इन्द्राणी हेर्नुहुन्थ्यो। र हजुरले त अब सहयोग गरेको यता डाँडा काँडा गएको हेर्दा पहिले बसेको याद आउँदो रहेछ। अन्त झझल्को जस्तो लागेर अत्याधिक हेर्नुहुन्थ्यो कि। अनि हामी दाजुभाइले यसो सानो हुन्छ नि गरौँ केही हजुरबाको नाममा भनेर यहाँसम्म आइपुग्यो। फुयल परिवारको दाजुभाइ मिलेर 50,000 ल्याएको छौँ। अनि त्यो चाहिँ 35,000 दुखी पीडितलाई, 15,000 चाहिँ इन्द्राणी भवन व्यवस्थापन। धेरै धेरै धन्यवाद छ दीपक फुयाल। पलाँतीजीले आउनुभएको, नाति पलाँती आउनु भएको छ। खलाँतीसम्म आउने वातावरण होस्, खलाँती जलाँती सनातीसम्मले पुर्खाहरूलाई सम्झेर आउने यो संस्कार रहोस्। र आज तपाईँहरू दिन आउँदै हुनुहुन्छ, एकजना बिरामी हुनुहुन्छ, उहाँलाई तपाईँहरू सधैँ हामी पैसा हस्तान्तरण गर्दछौँ। बहिनी नमस्कार। नमस्कार। नाम के हो? मेरो कुमारी मगर। घर कहाँ? उदयपुर गाईघाट। नाम के हो? तीर्थबहादुर मगर। तीर्थबहादुर मगर। घर कहाँ हो? उदयपुर गाईघाट। के भएको तपाईँलाई? दुवै मृगौला ड्यामेज भएको। कहिलेबाट? अहिले 6 महिना भयो डायलिसिस गरिरहेको छु। इन्द्राणी हेर्नुहुन्थ्यो कहिल्यै? हेर्नुहुन्थ्यो। आज इन्द्राणीमै आउनु भएको छ, एउटा मौका मिल्यो। के भन्नुहुन्छ संसारभरिका दर्शकलाई? दर्शकलाई चाहिँ अब के भन्न चाहन्छु भनेदेखि चाहिँ अब अहिले मेरो अब डायलिसिसको प्रोसेसमा अब त्यो गरिरहेको छु, ट्रान्सप्लान्टको प्रोसेसमा छ। अब त्यसमा चाहिँ 10-12 लाख सम्पत्ति लाग्ने भनेको छ। त्यसको लागि चाहिँ अब देश विदेशमा भएको सबै नेपालीहरूसँग चाहिँ एउटा सहयोगको अपिल गर्छु। फोन नम्बर कति हो? फोन नम्बर मेरो 9823 30 8669 हो। अनि अवस्था कस्तो छ? पारिवारिक अवस्था? पारिवारिक अवस्था त अब नाजुकै छ नि। नमस्कार सबैलाई, इन्द्राणी टिम सबैलाई नमस्कार। पहिलो कुरा त मलाई यो इन्द्राणीमा आउनु पाउने ठुलो खुसी लागिरहेछ। र एक त श्रीमान बिरामी हुनुहुन्छ र देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी सबैले अलिअलि सहयोग पठाइदिनु भएको छ। त्यही सहयोगले मेरो श्रीमानको प्रत्यारोपण हुन्छ भन्ने आशा छ र अरू पनि दिदीभाइ दाजुबहिनीहरूले पठाइदिनुहुन्छ भन्ने आशा गर्दछु। कहाँ बस्नु भएको छ? म भक्तपुर हस्पिटलमा बस्छु। उदयपुर गाईघाटका मृगौला पीडित तीर्थबहादुर मगरको लागि इन्द्राणी मार्फत प्राप्त सहयोग यस प्रकार छ। टेकराज भट्ट, डम्बरराज लगायत मलेसियाको वेस्टिल
बेरहत कम्पनीमा कार्यरत सहयोगी मनहरूबाट नारायण बहादुर केसी, शङ्कर बहादुर कुँवर, अमर बहादुर चन्द, तिलक बहादुर राई, सूर्यबहादुर मगर, राजन विष्ट, धनबहादुर कुँवर, प्रेमराज भण्डारी, देवबहादुर कुँवर, शङ्कर बहादुर कार्की, चक्र अवस्थी, मोहन सिंह महन्ता, गणेश माली, शैकर बहादुर विष्ट, चक्र साहु, बलबहादुर बुढा छेत्री, फुलबहादुर मगर, चक्रबहादुर विष्ट, धनबहादुर कार्की, बसन्त नेपाली, लक्ष्मण शाह कानु, दिनेश नेपाली, हिम्मत कार्की, टेकराज भट्ट, यज्ञेश सिंह थापा लगायत सबैबाट एकमुष्ट 55,004 रुपियाँ पठाउनु भएको छ। त्यसका लागि हृदयदेखि धेरै धेरै सम्मान गर्दछौँ। दुःख लागिरहेछ कृष्ण दाई, अब यस्तै हो, सबैले यथाशक्ति होइन आफ्नो हैसियत अनुसार सहयोग गरिदिनु होला, कति सकिन्छ हामी पनि गरौँला, हजुरले पनि साथ दिनु होला। चन्द्रलाल फुयालको सम्झनामा अमेरिका पेन्सिल्भेनियाबाट दीपक फुयालले 2100 दिनुभयो उहाँको लागि जोरदार ताली। यो 10,000 हामीले फेरि प्लस गरिदिउँ तपाईँलाई 68,100 भएछ। हेर्नुहोस् त, इन्द्राणीमा आउने जुन कुनै बिरामीको लागि पनि आज मात्रै हामीले 10 जना बिरामीलाई अहिलेसम्म सहयोग हस्तान्तरण गऱ्यौँ। सबैलाई म धन्यवाद भन्न चाहन्छु। केही सानो सहयोगले, तपाईँहरूको सानो सहयोगले मेरो श्रीमानको ज्यान बच्छ भने सबैलाई धन्यवाद भन्न चाहन्छु। ब्लड क्यान्सर पीडित मुस्कान आलेको लागि इन्द्राणीमा हामीले मुद्दा उठाएका थियौँ। मुस्कान आलेलाई दिनुहोला भनेर दीपक पाण्डे लक्ष्मी सापकोटाको सक्रियतामा बेल्जियमको बुग्गेमा कार्यरत 39 जना सहयोगी मनहरूबाट सङ्कलित रकम मिति 2077 12 1 गते विजय चापागाई मार्फत हस्तान्तरण गर्नुभएकोमा 10,000 इन्द्राणीको लागि राखेर 1,56,000 रुपियाँ मुस्कान आलेलाई दिनुहोला भन्नुभएको थियो। हजुरको म उसको बजे पर्छु टाढाको। अनि त्यो बाबु कहाँ लगेर दिनुहुन्छ? हजुर। हजुरले यो मुस्कानलाई हेरेर मैले अब सहयोग त हामी पनि गरिरहेका छौँ होइन। हजुर नमस्कार। हजुर नमस्कार। म कृष्ण कणेल इन्द्रेणीबाट। हजुर हजुर सर। तपाईँ मुस्कान आलेको आमा हो? हजुर। मैले सगुन हिराचन्द दिदीलाई पैसा दिएँ है त 1,56,000। म आउन नभ्याएर हुन्छ यहाँ बाबुलाई हस्पिटल भर्ना गरेको सर। इन्द्राणी जस्ता तस्तै भए हुँदा हामीले अर्कोलाई पठायौँ भने फेरि दर्शकलाई लाग्न सक्छ कसको हातमा पठाइस् भन्ने लाग्न सक्छ। त्यो भएर है त सरी, उहाँ सगुन दिदीलाई धेरै धेरै धन्यवाद लिन आउनु भएको छ, उहाँलाई लडिदिनुहोस् है। सबैभन्दा पहिला कृष्ण सरलाई धेरै धेरै नमस्कार। हामी माथि एउटा मुद्रण उद्योग व्यवसायीहरूको सानो एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा यहाँ हामीले हजुरहरूको कार्यक्रम भएको देख्यौँ। देखेर आएर यसो यहाँ हेऱ्यौँ। हेर्दाखेरि हजुरको कार्य असाध्यै सराहनीय लागेर हामी मुद्रण व्यवसायीहरूको तर्फबाट हाम्रो नारायण भट्टराई साथी र म सुदीप नेउपानेबाट हजुरलाई 1,000 रुपियाँ हजुरको मार्फतबाट 2,000 रुपियाँ हजुरले दुखी गरिब कसलाई गर्नुपर्ने हो तर यो चाहिँ हजुरलेको तर्फबाट जाओस्। तर हामीहरूले 1,000 रुपियाँ पैसा अहिले यहाँ भर्खरै योभन्दा अरू कार्यक्रममा पनि फेरि आइयो भने फेरि गरौँला। तर आज अपरझट आइपुग्या हुनाले यति हामीले गर्न चाहन्छौँ। ब्लड क्यान्सर भएको बाबु है हेर्नुहुन्छ निकै कार्यक्रम? एकदम धेरै हेर्छु। हजुरको यो मानवीय कार्यको लागि हामी एकदमै हजुरलाई धन्यवाद दिन चाहन्छौँ। यो एकदमै उदाहरणीय कार्य पनि हो। हामी हजुरबाट हामी मात्रै होइन अरूले पनि केही सिकोस् भन्ने चाहन्छौँ। दैलेखका सुशील साईलाई फागुन 5 गते हामीले बोनम्यारोबाट पीडित हुनुभयो, उहाँलाई जोगाउँ भनेर मुद्दा उठायौँ। आज यति चाँडै 9,03,798 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ। बोनम्यारो पीडित सुशील साईको जीवन रक्षाको लागि युकेबाट ठकुरी समाजका संयोजक सन्तबहादुर चन्दज्यूको टिमले उठाउनु भएको यो पैसा। यो युकेबाट भने बोनम्यारो पीडित सुशील साई जीवन रक्षाको लागि युकेबाट भेरी समाजका संयोजक लालबहादुर गुरुङको पहलमा पनि भएको छ। ठकुरी समाजको तर्फबाट जम्मा 6,06,042 रुपियाँ उठेको छ भने भेरी समाजका संयोजक लालबहादुर गुरुङको पहलमा 2,97,756 रुपियाँ उठेको छ। यी सबै व्यक्तिहरूलाई जोरदार तालीसहित सलाम गर्छौँ। बोनम्यारो पीडित दैलेखका सुशील साई भाइको लागि ठकुरी समाज युकेको टिमले पठाउनु भएको सहयोगको रकम यस प्रकार छ। यो सबै पाउन्डमा छ, म पाउन्डमा भन्ने छु। चक्र सिंह 151 पाउन्ड, शान्तचन्द 100 पाउन्ड, पदम साई 50 पाउन्ड, अर्जुन साई 50 पाउन्ड, प्रेम साई 60 पाउन्ड, चन्द्र साई 51 पाउन्ड, यज्ञ साई 50 पाउन्ड, राम खाँड 50 पाउन्ड,
डम्बर सिंह 51 पाउन्ड, रामजी सिंह ठकुरी 50 पाउन्ड, रामचन्द्र साई 60 पाउन्ड, राम मल्ल 11 पाउन्ड, धनचन्द 51 पाउन्ड, रञ्जन मल्ल 55 पाउन्ड, दिल साई 51 पाउन्ड, सञ्जीव मल्ल 31 पाउन्ड, रमेश साई 21 पाउन्ड, रामराज मल्ल 51 पाउन्ड, भूपसिंह साई 30 पाउन्ड, कर्ण हमाल 50 पाउन्ड, गणेश दोष मल्ल 21 पाउन्ड, नन्द साई 31 पाउन्ड, टुक राज खाँड 25 पाउन्ड, वीर साई 20 पाउन्ड, केशर चन्द 21 पाउन्ड, विक्रम मल्ल 20 पाउन्ड, क्याप्टेन विष्णु सिंह एन्ड छोरा 61 पाउन्ड, गुन्ज शाह 25 पाउन्ड, रामचन्द्र साई 25 पाउन्ड, दिलेन्द्र सिंह ठकुरी 91 पाउन्ड, सिद्धार्थ चन्द 21 पाउन्ड, प्रेम साई 50 पाउन्ड, ज्ञान बहादुर साई 51 पाउन्ड, कृष्ण मल्ल 100 पाउन्ड, होम विक्रम मल्ल 51 पाउन्ड, जोगसेन 30 पाउन्ड, नूर प्रचण्ड सिंह 51 पाउन्ड, हिरा साई 31 पाउन्ड, रूपबहादुर मल्ल 31 पाउन्ड, मिनराज चन्द 51 पाउन्ड, तेज बहादुर साई 31 पाउन्ड, रूपबहादुर मल्ल 31 पाउन्ड, मिनराज चन्द 51 पाउन्ड, तेज बहादुर साई 31 पाउन्ड, तिलक साई मोहन 31 पाउन्ड, बालेन्द्र बहादुर मल्ल 30 पाउन्ड, एम अर्जुन मल्ल 21 पाउन्ड, अशोक वंशी 61 पाउन्ड, मोहन साई 31 पाउन्ड, इन्द्र बहादुर सिंह 21 पाउन्ड, दीपक हमाल 20 पाउन्ड, सुरज बहादुर मल्ल 30 पाउन्ड, पृथ्वी खाँड 41 पाउन्ड, प्रकाश मल्ल 31 पाउन्ड, युवराज साई 50 पाउन्ड, प्रेमजङ मल्ल 21 पाउन्ड, शान्तु मल्ल फ्यामिली एन्ड फ्यामिली सन्तु मल्ल र परिवारबाट 100 पाउन्ड, कर्ण साई 51 पाउन्ड, मिस अम्बिका साई 20 पाउन्ड, दीपराज मल्ल 25 पाउन्ड, देवराज मल्ल 25 पाउन्ड, विनोद चन्द ठकुरी 35 पाउन्ड, उपेन्द्र चन्द 20 पाउन्ड, कल्पना सेन ठकुरी 51 पाउन्ड, विवेक साई 25 पाउन्ड, टिका बहादुर साई 30 पाउन्ड, टिका बहादुर साई 20 पाउन्ड, गङ्गा बहादुर मल्ल 20 पाउन्ड, टिका साई 20 पाउन्ड, गङ्गा बहादुर मल्ल 20 पाउन्ड, टिका बहादुर साई 20 पाउन्ड, गङ्गा बहादुर मल्ल 20 पाउन्ड, शरद जङ शाह 21 पाउन्ड, पिबी सेन 31 पाउन्ड, पूर्ण साई 30 पाउन्ड, गोपाल शाह 30 पाउन्ड, तोरण ध्वज मल्ल 31 पाउन्ड, एम बहादुर मल्ल 20 पाउन्ड, भक्त एन्ड सीमा मल्ल 100 पाउन्ड, अमर मल्ल 21 पाउन्ड, श्यामचन्द 51 पाउन्ड, भोपसिंह साई 20 पाउन्ड, चन्द्र मल्ल 25 पाउन्ड, गणेश कुमार चन्द 21 पाउन्ड, दल साई 51 पाउन्ड, माझ बहादुर साई 30 पाउन्ड, राजेन्द्र बम 25 पाउन्ड, सबित जङ मल्ल 21 पाउन्ड, रत्न साई 25 पाउन्ड, गणेश बहादुर चन्द 15 पाउन्ड, बिस्मा साई र ओम साई 20 पाउन्ड, बाल विक्रम साई 20 पाउन्ड, भगवान मल्ल 30 पाउन्ड, राजन जङ साई 51 पाउन्ड, राजकुमार शाह 30 पाउन्ड, त्यसै गरी लक्ष्मण साई 20 पाउन्ड, ललित जङ मल्ल 21 पाउन्ड, मेजर शोभित हमाल 41 पाउन्ड, क्याप्टेन राम मल्ल 25 पाउन्ड, खुमबहादुर खाँड 21 पाउन्ड, टिका सिंह ठकुरी 15 पाउन्ड, लेफ्टिनेन्ट भक्त साई 20 पाउन्ड, प्रताप साई 20 पाउन्ड, भूपेन्द्र सेन 25 पाउन्ड, चित्रचन्द 20 पाउन्ड, क्याप्टेन गङ्गबहादुर मल्ल 51 पाउन्ड, सिरिङ साई 21 पाउन्ड, रन मल्ल 21 पाउन्ड, जम्मा 3741 पाउन्डको नेपाली रुपियाँ 6,06,042 रुपियाँ ठकुरी समाज युकेले पठाउनु भएको छ। यो इङ्ग्लिसमा नाम लेखेको कारणले केही शब्दहरू मिस्टेक भएछन् भने यदि म क्षमा चाहन्छु र यो ठकुरी समाज युकेले पठाउनु भएका सम्पूर्ण हाम्रा ठकुरी समाजका युकेका सम्पूर्ण हाम्रा सहयोगी मनहरूप्रति जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ भने भेरी समाज संयोजक लाल गुरुङको पहलमा उठेको सहयोगको रकम यस प्रकार छ। युकेबाटै छ यो पनि। उदय गुरुङ 35 पाउन्ड, लेफ्टिनेन्ट लाल गुरुङ एन्ड फ्यामिली 101 पाउन्ड, चक्र थापा 31 पाउन्ड, मन थापा 20 पाउन्ड, मान थापा 20 पाउन्ड, लोक मगर 25 पाउन्ड, देवराज थापा 42 पाउन्ड, जय कला 21 पाउन्ड, एक राणा 21 पाउन्ड, खगेन्द्र बहादुर गुरुङ 31 पाउन्ड, हरि गुरुङ 50 पाउन्ड, निर्मल शिरिष 51 पाउन्ड, भीम थापा 25 पाउन्ड, लोक रावत छेत्री 25 पाउन्ड, डम्बर थापा 25 पाउन्ड, मिस्टर तुलाराम घले 25 पाउन्ड, गगन थापा 35 पाउन्ड, टिका गुरुङ 30 पाउन्ड, धन थापा 21 पाउन्ड, कमल हमाल 25 पाउन्ड, हरि थापा 25 पाउन्ड, केशर राणा 25 पाउन्ड, नरबहादुर बुरा
25 पाउन्ड भीमलाल गुरुङ, 31 पाउन्ड नारायण घले, 30 पाउन्ड पदम थकाली, 25 पाउन्ड हरि थापा, 30 पाउन्ड झग थापा, 25 पाउन्ड महेश्वरु मगर, 31 पाउन्ड गङ्ग गुरुङ, 25 पाउन्ड तीर्थ गुरुङ, 25 पाउन्ड दिल गहा मगर, 30 पाउन्ड भूपेन्द्र गहा, 30 पाउन्ड रवि एन्ड महिमा गुरुङ, 50 पाउन्ड कुल राणा, 30 पाउन्ड झुपा थापा, 21 पाउन्ड अमर गुरुङ, 21 पाउन्ड प्रेम गुरुङ, 21 पाउन्ड मनबहादुर गुरुङ, 35 पाउन्ड धनसिंह राणा, 25 पाउन्ड चेत थापा, 25 पाउन्ड पदम घले गुरुङ, 25 पाउन्ड मान फौजा, 31 पाउन्ड रमेश गुरुङ, 25 पाउन्ड त्यसै गरी देव राणा, 11 पाउन्ड नन्दराम थापा, 11 पाउन्ड धनुचन्द, 21 पाउन्ड रन राणा, 30 पाउन्ड दीपक राणा, 31 पाउन्ड क्याप्टेन दिलीप कुमार थापा, 50 पाउन्ड हिरालाल करन्जा, 50 पाउन्ड मोहन गुरुङ, 21 पाउन्ड दिल जीसी, 55 पाउन्ड चन्द्र थापा, 25 पाउन्ड टोप थापा, 31 पाउन्ड पूर्णबहादुर घले, 25 पाउन्ड गोपाल थापा, 20 पाउन्ड ज्ञान राणा, 25 पाउन्ड केशर राणा, 25 पाउन्ड थमान थापा, 15 पाउन्ड बेल मगर, 21 पाउन्ड धनबहादुर थापा, 21 पाउन्ड जे थापा, 25 पाउन्ड लिलजित थापा, 20 पाउन्ड टोटल 1888 पाउन्डको नेपाली रुपियाँ 2,97,756 पठाउनु भएको छ भने यो सबै रकम पठाउने सम्पूर्ण भेरी समाज युगका सम्पूर्ण सहयोगी मनलाई धन्यवाद दिँदै यो रकम हस्तान्तरण गर्नु धेरै धेरै धन्यवाद छ। हिरालाल गरङ्जा मेरै गाउँको दाई हुनुहुन्छ। दैलेख जिल्ला भगवती गाउँपालिका 5 निवासी, हाल रोजगारीको सिलसिलामा मलेसिया रहनुभए गणेश खड्काबाट बोन म्यारो पीडित सुशील साईको जीवन रक्षाको लागि 3,857। दैलेख जिल्ला गाउँपालिका निवासी, हाल धौलागिरी बहुमुखी प्राविधिक विद्यालय अध्ययनरत कृष्ण भिक्ख विद्यार्थीहरूबाट सहयोग 4,910। यसै गरी बागमती प्रदेश काठमाडौँ मनपा पुरानो बानेश्वर सन् नेपाल लाइभको कार्यरत शाखाका प्रमुख टिकाराम पाठकको पहलमा महिला सञ्जालबाट 12,530। त्यसै गरी ठकुरी एकता समाज नेपाल सुर्खेत सुशीला साई बचाउ अभियान सङ्कलन समितिको संयोजन दिपेन्द्र विक्रम साई ज्यूको टिमको पहलमा 1,01,005। त्यसै गरी सानो सहयोग संस्था भन्ने युरोपको टिमबाट 31,082 पठाउनु भएको थियो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। 9,03,798 रुपियाँ हस्तान्तरण गर्दैछौँ। दर्शकले हेर्नुहोस् त, यति धेरै पैसा कार्यक्रम खेरेर पठाउनुहुन्छ। यो बाबुलाई स्वस्थ लाभको कामना गर्छु। यो मानव तीर्थस्थल भनिने यो विश्वभर जति पनि यो इन्डियन कार्यक्रम हेरेर बस्नुभएको छ, उहाँहरूले जुन सहयोग गरेर पठाउनु भएको छ, उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अब आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा गरेछौँ। अझ हामीलाई झन्डै 19 लाख रुपियाँको अझ अपुग भइरहेछ। यो रुपियाँ पुग्ने बित्तिकै हामी एउटा वन म्यारो प्रत्यारोपणको अब एकदमै चरणमा अन्तिम चरणमा पुगिसकेका छौँ। त्यस कारण त्यो पैसाको अब हामी अपेक्षामा बसिरहेका छौँ भन्ने अनुरोध गर्दछु। धेरै धन्यवाद छ जसले पठाउनु भयो, उहाँहरूलाई धेरै धन्यवाद छ। ठकुरी समाज र भेरी समाज युकेलाई। अब भने वरिष्ठ हास्य व्यङ्ग्य कलाकार शम्भु दाहालको लागि पदमलाल लकान्द्री, सावित्रा लकान्द्री जो 18 वर्षदेखि व्हिल चेयरमा हुनुहुन्छ, वसुन्धरा लकान्द्री, नरबहादुर लकान्द्री, गङ्गा लकान्द्री, भुटान डाङ्गना, नेपाल शनिश्चरी मोरङ, हाल एकरन ओहायो अमेरिकाबाट 97,936 पठाउनु भएकोमा 20,000 इन्द्रणीको लागि राखेर 10,000 चेपाङ बाजेका लागि, 5,000 शम्भु दाहालको लागि, 10,000 दृष्टिबिन गायिका मनिषा रावलको लागि, 10,000 मनिषा रावल 2 अपाङ्ग दाईहरूलाई 5,000 का दरले, 15,000 दृष्टिबिन र 4 जनाको परिवारलाई 10,000 दत्तबहादुर मल्लको लागि र बाँकी 17,936 पीडितको लागि भन्नुभएको छ। अरू सबै हस्तान्तरण गरिसकेका छौँ भने शम्भु दाहालको लागि आज ल्याएका छौँ। उहाँलाई जोरदार ताली दिउँ। टिकाराम विष्ट, श्रीमती देवकी विष्ट, भुटान डाँगापेला, नेपाल बेलडाङ्गी 2 हट नम्बर 102 मा 25 वर्ष बसेर हाल पेन्सिल्भेनिया हरिसबर्ग अमेरिकामा बसोबास। पिता गोविन्द विष्ट निधन भएको 38 वर्ष र माता सरस्वती विष्ट निधन भएको 36 वर्ष पुरा भएको। तिथि पाएर $200 को 23,741। छोरा गोपाल विष्ट मार्फत पठाउनु भएकोमा शम्भु दाहालको लागि 2,000 र सबै विवरण नेपाली स्नेहका हस्तान्तरण लिस्टमा पढिसकेका छौँ भने अरू सबैको हस्तान्तरण गरिसकेका छौँ भने शम्भु दाहालका लागि 7,000। अहिले ठ्याक्कै औषधि सिद्धिको बेलामा तपाईँले बोलाइदिएर एउटा फेरि
पुनर्जन्म दिनु खोज्नु भएको, फेरि बाँचोस् भन्ने भावनालाई जागृति गराइदिनु भयो। प्रशंसनीय काम गर्नुभएको छ। मेरो लागि थोरै भए पनि अरूको लागि धेरै योगदान दिनुभएको छ। मैले हजुरको बयान गर्न म सक्दिनँ। म एउटा भ्रान्तिकारी मान्छे होइन, म एउटा क्रान्तिकारी मान्छे हुँ। नेपाली जनताको दुःख विपत्ति आपत्ति उनीहरूलाई परेका पीर मर्काहरू लौ त भनौँ भने मोटामोटी बुझ्या पनि छु र उनीहरूको समस्या धेरै छ, समाधान छैन। समस्या समाधानको लागि अब उठ न जनता उठ भन्यो, बेलुका सुतिया छ बिहान उठिया छ भन्छन्, त्यस्तो उठाइदिनु भएन। आज कसले हाम्रा नेताहरूलाई काइते बनाए, आज हामी जनतालाई घाइते बनाए। आखिरी उनीहरू पनि घाइते नहुन् र हामी जनता पनि घाइते हुनु भएन र यो दुवैतर्फलाई चाहिँ कसरी मिलाएर म जान सक्छु त्यो विषयमा चाहिँ म केही प्रस्तुति हुन खोजिरहेको छु, तपाईँहरूको अगाडि आउन खोजिरहेको छु। तर यो अधुरो सहयोगले गर्दाखेरि म अलिक पछाडि परेको छु। यहाँहरूको योगदान होस्, मूल्य होस्, हजुरहरूको दया माया जाओस्, त्यही हो। गीत त मैले थुप्रै गाएँ के अरे, थारैमा बस्यो मालीमा गाई गोरु ब्याए अरे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्याए अरे, नेपालमा बज्न थाल्यो विदेशीको मादल, पहाडमा कुहिरो लाग्यो आकाशमा बादल भन्ने पनि मै हो। नेताहरू हिँड्न थाले कम्मर बङ्ग्याएर, उनीहरू लाउँछन् दौरा सुरुवाल, हामीलाई नङ्ग्याएर भन्ने पनि मै हो। र आज हामी घाइते जनताहरू पनि रोएर हुँदैन, अब आँसु नझार्नुहोस्। आँसु झारेर यहाँ केही हुनेवाला छैन। तिमीहरू हाँसिरहौ नाचिरहौ, म त भन्छु सबलाई निरोगी भएर बाँचिरहौ भन्छौ। त्यही पनि यहाँ कति घाइतेहरू आउँछन्, कतिका पीडा लिएर आउँछन्। कृष्ण कणेलले पनि कतिलाई हेर्नु। अब सबै मिलेर सबैको जय जय होस् भन्ने हिसाबले हामी एउटा नेपाली समाजको चाहिँ एउटा छुट्टै वर्ग, जनता भन्ने को यहाँ जनता जनता भन्दैन, को जनता, त्यो जनता भन्ने वर्ग छुट्टिनु पर्यो। मेरो मुख्य लक्ष्य यही। अब सहयोगी मित्रहरू त नेपालमा पनि होलान्, विदेशमा पनि धेरै हाम्रा नेपालीहरू छन्। उनीहरूको चाहिँ जिन्दगी बनोस्, उहाँहरू सधैँभरि रमाउन्, उहाँहरूले राम्रो बाटो समाउन् र धेरै पैसा कमाउन्। उहाँहरूलाई कुनै दुर्गति दुर्घटना केही नपरोस्, घाउ नलागोस्, कतै चोट नलागोस्, बस्दा केस नझरोस्, हिँड्दा ठेस नलागोस्। विदेशमा बस्ने नेपालीहरू राम्रोसँग माथि उठ्यो भने पक्कै पनि हामी यहाँ गोर्खाली गरिबीहरूलाई पनि उहाँहरूले दान दिनुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। 98 43 20 54 74 मान्छे पनि पुरानै, त्यो मोबाइल नम्बर पनि पुरानै हो। हजुर तपाईँहरूको सहयोगलाई म खेर जान दिन्न। राष्ट्रमा फेरि एकचोटि समुदाय भएर उदाउने इच्छा छ, त्यो इच्छालाई परिपूर्ति गरिदिनुहोस्।